विगतमा सरकारले आयात रोक्का गर्यो। त्यस कारणले लक्षित रूपमा राजस्व सङ्कलन भएन। सरकारले पुँजीगत खर्च पनि वृद्धि गर्न सकेन। त्यस कारणले ठेकेदारहरूको पैसा रोकियो। त्यसपछि राष्ट्र बैंकले कसिलो मौद्रिक नीति जारी गर्यो। यसले गर्दा बजारमा समेत पैसा पुग्न सकेन र आन्तरिक अर्थतन्त्र मन्दीमा गयो। तर पछिल्ला महिनामा बाह्य सूचकहरूमा सुधार भएको छ। यसले आन्तरिक अर्थतन्त्रमा पनि सुधारको सङ्केत देखिन थालेको छ। तर भर्खरै सार्वजनिक भएको बजेटले जनताको अपेक्षा पूरा गर्न सकेन। त्यसकारण अहिले सबैको नजर साउन पहिलो साता सार्वजनिक हुने मौद्रिक नीतिमा टिकेको छ। नेपाल राष्ट्र बैंक आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा जुटेको छ। यसपालिको मौद्रिक नीतिमा राष्ट्र बैंकलाई 3 प्रमुख चुनौतीहरू हुनेछन् र ती हुन् ब्याज दर कम गर्दै कर्जाको माग बढाउने, वित्तीय स्थायित्व कायम गर्ने र उत्पादनमूलक क्षेत्रमा कर्जा पुर्याउने वातावरण सिर्जना गर्ने। यसको लागि राष्ट्र बैंकले विभिन्न मौद्रिक औजारहरू परिचालन गर्नुपर्ने हुन्छ। गत वर्षको तुलनामा यस वर्ष राष्ट्र बैंकलाई केही सजिलो भने हुनेछ, किनभने शोधनान्तर स्थिति बचतमा रहेको छ, आयात घटिरहेको छ, विदेशी विनिमय सञ्चिति पर्याप्त रहेको छ, रेमिटेन्स इन्फ्लो बढिरहेको छ। तर केही कुराहरूले भने राष्ट्र बैंकलाई गाह्रो पनि बनाउन सक्छ, किनभने आन्तरिक अर्थतन्त्र मन्दीमा छ। वित्तीय प्रणालीमा तरलता थुप्रिँदै गएको छ, तर पनि उत्पादन क्षेत्रबाट कर्जाको माग आएको छैन। ब्याज दर घट्दो क्रममा रहे पनि अझै महँगो छ। यसकारण वित्तीय स्थायित्व र मूल्य वृद्धि लक्षित सीमाभित्र राख्नुपर्ने कडा चुनौती राष्ट्र बैंकलाई छ। कोभिडका बेला राष्ट्र बैंकले खुकुलो मौद्रिक नीति ल्यायो। अहिले पनि अर्थतन्त्रलाई निकास दिन त्यस्तै नीतिको अपेक्षा निजी क्षेत्रले गरेको छ। मौद्रिक नीति खुकुलो बनाउने बेला भइ नसकेको सुझाव अर्थविद, अन्तर्राष्ट्रिय मुद्रा कोष, दात्री निकायले दिँदै आएका छन्। एकातिर कोभिडको सङ्क्रमणकालीन अवस्थाबाट अर्थतन्त्रलाई जोगाउन जारी भएका नीतिहरू हटाउँदै जानुपर्ने बाध्यता राष्ट्र बैंकलाई छ भने अर्कोतिर शिथिल अर्थतन्त्र प्रोत्साहन गर्नका लागि पनि केही सुविधा र छुटहरू दिनुपर्ने माग सबैतिर छ। यही सन्दर्भमा बजेटमा 20 भन्दा बढी कार्यक्रम घोषणा भएका छन्, जुन मौद्रिक नीति मार्फत सम्बोधन गर्नुपर्ने हुन्छ। सम्बोधन गर्नुपर्ने मुख्य विषयहरू यस प्रकारका छन्। मुद्रास्फीति 6.5% भित्र कायम गर्ने, लागत कम गरी वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा लगानी गरिने, वित्तीय सेवाको पहुँच नपुगेका स्थानमा पहुँच विस्तार गरिने, साना किसान, घरेलु तथा साना उद्यमी र स्टार्टअपलाई सहज वित्तीय पहुँच पुर्याइने, दोस्रो वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनमा ल्याइने, सरकारी स्वामित्वका बैंक तथा वित्तीय संस्थालाई पुनः संरचना गरी थप सुदृढ बनाइने, औपचारिक माध्यमबाट रेमिटेन्स पठाउने श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिने, बन्ड जारी गरी रेमिटेन्सलाई पूर्वाधार विकासमा उपयोग गरिने, सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यक्रमको पुनः संरचना गरिने, लघु वित्तीय संस्थालाई विशिष्टीकृत प्रादेशिक वित्तीय संस्थाका रूपमा अगाडि बढाइने, सबै पालिकामा साना किसान उद्यम विकास कार्यक्रम सञ्चालन गरिने, प्रत्यक्ष विदेशी लगानी स्वीकृति प्रक्रिया सरल र स्वचालित बनाइने, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन र नियमावलीमा आवश्यक संशोधन, क्षेत्रगत वैदेशिक लगानीको सीमा निजी क्षेत्रको राय सुझावका आधारमा निर्धारण, विदेशी लगानीकर्ताहरूका लागि विदेशी विनिमय जोखिम न्यूनीकरण गर्न हेजिङ गर्ने संस्था तोकी हेजिङ सेवा उपलब्ध, अन्तर्राष्ट्रिय वित्तीय बजारबाट दीर्घकालीन पुँजी परिचालन गर्न आवश्यक कानुनी पूर्वाधार, स्थानीय मुद्रामा आधारित हरित बन्ड, ऊर्जा बन्ड जस्ता वित्तीय उपकरण मार्फत पुँजी सङ्कलन, निजी क्षेत्रले विदेशी वित्तीय संस्था लगायतबाट ऋण प्राप्त गर्न सहजीकरण, वैकल्पिक र नवीनतम उपकरण उपयोग गरी वैदेशिक पुँजीलाई उत्पादन र उत्पादकत्व बढाउने क्षेत्रमा परिचालन, वैदेशिक लगानी सम्बन्धी कानुनी तथा नीतिगत स्थायित्व कायम गरिने। बजेटभन्दा धेरै अपेक्षा मौद्रिक नीतिमा। आर्थिक नीतिहरूमध्ये मुख्य नीति हो बजेट। यसले समग्र अर्थतन्त्रलाई लयमा राख्ने काम गर्छ अनि आवश्यक नीति मार्फत सरकारको आम्दानी र खर्चको खाका बनाउँछ। बजेटको लक्षित उद्देश्य प्राप्तिका लागि सहयोगी भूमिका खेल्ने काम भने मौद्रिक नीतिले गर्छ। सैद्धान्तिक रूपमा मौद्रिक नीतिको कोर परिभाषामा यी 3वटा कुराहरू समेटिएका हुन्छन्: आर्थिक स्थितिको विश्लेषण गर्ने, आउटपुटबारे विश्लेषण गर्ने अनि मौद्रिक नीतिका उपकरणबारे निर्णय गर्ने। अन्तर्राष्ट्रिय रूपमा अहिले पनि मौद्रिक नीति 4-5 पेजमै टुङ्गिन्छ, तर हाम्रोमा सुरुदेखि नै सबै कुरा मौद्रिक नीतिमा राख्न थालियो।
अहिले मौद्रिक नीतिका औजारहरू जस्तै नीतिगत दर, CRR, बैंक दर लगायतमा परिवर्तनभन्दा अरूमा भएको परिवर्तनले बढी चर्चा पाउन थालेका छन्। पछिल्ला वर्षमा वित्तीय नीतिमा भन्दा मौद्रिक नीतिप्रति जनअपेक्षा बढी देखिन थालेको छ। कोभिडका बेला आएको पुनर्कर्जा नीतिले मौद्रिक नीतिप्रति जनअपेक्षा धेरै छ। मौद्रिक नीतिसँगै औद्योगिक नीति, विनिमय दर नीति, अन्तर्राष्ट्रिय व्यापार नीति लगायत पनि महत्त्वपूर्ण छन्, तर तिनमा छलफलै हुँदैन। मौद्रिक नीतिले सुरुदेखि नै आफ्नो सीमा नाग्न थालेको हो। खासमा मौद्रिक नीति ब्याज दर र नीतिगत दरमै गएर टुङ्गिनुपर्ने हो, तर त्यसमा विदेशी विनिमय नीति, उपभोक्ता संरक्षण नीति आदि पनि राखिन्छ, जुन अन्तर सम्बन्धित भए पनि मौद्रिक नीतिको कोर परिधिमा पर्दैन। बाहिर मौद्रिक नीति शीर्षक राख्ने अनि भित्र ठुलै वार्षिक नीति जस्तो राष्ट्र बैंकले वर्षभरमा गर्ने सबै कामको विश्लेषण राखेको हुन्छ। यसले मानिसलाई अन्यल बनाएको छ।